यो जुन लोकतन्त्र तपाईँ हामीले आज प्रयोग गरिराखेका छौँ, यो लोकतन्त्रको नाम मैले राखेको अशिक्षित लोकतन्त्र हो। अशिक्षित लोकतन्त्रमा भोटतन्त्र हुन्छ, तर मान्छेले भोट किन हाल्ने किन नहाल्ने भन्ने कुरा चाहिँ जान्दैन। त्यसैले 500 रुपियाँ लिएर भोट हाल्छ, सडकमा कोही ठुलो कुरा गरेर आए त्यसका पछाडि भिड कुद्छ, कहिले मानिस आफ्नो स्वार्थको लागि कसैलाई थप्पड हान्नका लागि भोट हाल्छ, त्यसले मैले भोट हाल्ने पनि त्यसले हार्छ भनेर हाल्छ। त्यही हो, यसबाट मैले भन्न खोजेको कुरा के हो भने यो भोटतन्त्र हो, भोटतन्त्र। तर नेपालमा यो अशिक्षितहरूको भोटतन्त्र, यो शासकहरूले भोट हाल्न चाहिँ अधिकार मानिसलाई दिए, तर भोट हाल्ने किन भन्ने चाहिँ सिकाएन। तपाईँ हाम्रो जम के भयो भन्दाखेरि, जुन निजी लगानीबाट उत्पादन भएका स्कुलहरू थिए त्यसका स्कुलमा त 20% माथिल्लो 20% मान्छेका छोराछोरीहरू जोसँग हुने खानेसँग पैसा थियो त्यो मान्छे गयो, अनि त्यसलाई त राष्ट्रको कुनो सरकारै थिएन नि त। तलको एसएलसीभन्दा जम्मै तल फेल भयो, पढ्नै पाएन, एउटा शिक्षकले 3 क्लास राखेर पढाउने जुम्लामा स्कुलको कल्पना गर्नुहोस् न कस्तो होला, ताप्लेजुङको गाउँमा एउटा स्कुलको कल्पना गर्नुहोस् न कस्तो होला, सप्तरीको एउटा गाउँमा स्कुलको कल्पना गर्नुहोस् न कस्तो होला। अनि त्यहाँबाट निक्लिएको मान्छे जसले एउटा अध्ययनले देखाएको छ, अहिले भारतमा पछिल्लोचोटि 14-18 वर्षको 9 क्लासदेखि 12 क्लासको विद्यार्थीले 2 कक्षाको टेक्स्ट पढ्न जान्दो रहेन रहेछ सरकारी स्कुलको। हाम्रोमा त्योभन्दा अझ खत्तम छ। अनि यतापट्टि आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ डाक्टर युवराज सङ्ग्रौला। उहाँ प्रोफेसर हुनुहुन्छ र नेपालको राजनीतिक मिठो विश्लेषण गर्नुहुन्छ। सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद धन्यवाद सर। अहिले यो देश नेपालमा दिन प्रतिदिन युवाहरू जो कामदारको रूपमा बाहिर पलायन भइरहेका छन्, कामदारको रूपमा मात्र होइन उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू पनि दिन प्रतिदिन गइरहेको छ र देश रित्तिँदैछ, यसरी युवाहरू आज किन बाहिर जान्छन्, कारण चाहिँ के होला? यो हामीले सतहमा देखेको जुन यो समस्या हो, हामी सतहमै यसको कारण खोज्ने खालको प्रवृत्ति खोज्छौँ। मलाई लाग्दैन यो कसैले यसको कारण ठ्याक्कै यो हो भनेर भन्ला। तपाईँ हाम्रो शरीरमा कुनै रोग लाग्दा तपाईँ हाम्रो शरीरभित्र काम गर्नुपर्ने जुन महत्त्वपूर्ण अङ्गहरू हुन् तिनीहरूको कार्य सम्पादन प्रणाली बिग्रिएर आँखा नदेख्ने हुन हुन्छ, ब्लड प्रेसर बढ्छ, सुगर लाग्छ। तर हामी दबाई चाहिँ के को खोज्छौँ भन्दाखेरि सुगर बढ्यो सुगर घटाउने, आँखा नदेखिने भयो चस्मा लाउने। त्यसै यो दृष्टिकोणबाट विश्लेषण गर्ने भने यसलाई दर्शनशास्त्रमा तर्कशास्त्रमा र विज्ञानमा बिग पिक्चर भन्छ, ठुलो तस्विर। ठुलो तस्विरको अध्ययन नगरिकन त्यसभित्रको यो कुरो देखिँदैन। त्यस आधारबाट हेर्दाखेरि यो जुन लोकतन्त्र तपाईँ हामीले आज प्रयोग गरिराखेका छौँ, यो लोकतन्त्रको नाम मैले राखेको अशिक्षित लोकतन्त्र हो। अशिक्षित लोकतन्त्रमा भोटतन्त्र हुन्छ, तर मान्छेले भोट किन हाल्ने किन नहाल्ने भन्ने कुरा चाहिँ जान्दैन। त्यसैले 500 रुपियाँ लिएर भोट हाल्छ, सडकमा कोही ठुलो कुरा गरेर आए त्यसका पछाडि भिड कुद्छ, कहिले मानिस आफ्नो स्वार्थको लागि कसैलाई थप्पड हान्नका लागि भोट हाल्छ, त्यसले मैले भोट हाल्ने पनि त्यसले हार्छ भनेर हाल्छ। त्यो यो जुन लोकतन्त्र हो त्यसलाई हाम्रो दर्शनशास्त्रमा हाम्रो सभ्यतामा लोकतन्त्र भन्ने शब्द प्रयोग गरिएको छैन। उति बेला हाम्रो कपिल वस्तुको व्यवस्थालाई हेर्नुभयो भने वैशाली त्यसपछि लिच्छवीहरूको व्यवस्थालाई हेर्नुभयो भने आजभन्दा 2000 वर्ष अगाडि नागरिक तन्त्र भनिएको छ। कोही पनि ठुलो हुँदैन कोही पनि सानो हुँदैन, त्यो खालको नागरिक तन्त्रको लागि यो आजको भोटतन्त्र आएको होइन। र यो भोटतन्त्रमा के हुन्छ भन्दाखेरि एकदम चुरो कुरो, मान्छे जति मूर्ख भयो
मान्छे जति अज्ञानी भयो र मान्छे जति भ्रान्तिको शिकार भयो शासनमा बस्नेहरूलाई त्यति नै फाइदा हुन्छ। त्यसकारण उनीहरूले व्यक्तिलाई शिक्षित बनाएर नागरिक तन्त्रलाई दरो बनाउन कहिले पनि नीति बनाउँदैन। उनीहरू आम मानिसमा भ्रम होस्, आम मानिसमा कुण्ठा होस्, आम मानिसमा ग्लानी होस् भन्ने तरिकाले पहिला उनीहरूले शिक्षाको स्तरलाई समाप्त पार्छन्। अब तपाईँलाई म दुईवटा उदाहरण दिन्छु यो अनुसन्धानबाट देखिने कुराहरू। पञ्चायती व्यवस्था निरङ्कुश थियो, उसलाई भोट चाहिएको थिएन, त्यसैले उसले शिक्षामा उसको व्यवस्थालाई सहयोग गर्ने गरी वैज्ञानिक बनाउने प्रयत्न गर्यो, इकोनोमिस्टहरू तयार गर्यो, लयरहरू तयार गर्यो, किनभने उसको सिस्टम प्रतिरक्षाका लागि उसलाई राम्रा लयर, राम्रा वैज्ञानिक, राम्रा विद्वान चाहिन्थ्यो। त्यसैले पञ्चायती व्यवस्थामा हेर्नुभयो भने उसले राम्रा अर्थशास्त्रीहरू निकाल्यो अनि राम्रा तपाईँको प्राध्यापकहरू निकाल्यो, तर ती उसलाई समर्थन गर्नका लागि थियो, त्यो जनताको लागि थिएन। त्यसैले शिक्षाको विकासलाई तल झार्नुपर्ने आवश्यकता पञ्चायती व्यवस्थाले देखेन। कहिलेबाट नेपालमा शिक्षाको स्तर घटेर गयो भन्दाखेरि जब 2046 सालमा लोकतन्त्र आयो। यो लोकतन्त्रमा राजनीतिक पार्टीहरूले मानिसलाई मूर्ख बनाएर भोट हाल्नुपर्छ, उसलाई चाहिएको त भोट हो नि, भोटभन्दा बढी होइन नि। पैसा लिएर भोट पाऊँ कि मूर्ख बनाएर भोट पाऊँ, उसलाई त सत्तामा जाने हो। तल को मान्छे के हुन्छ, को मान्छे के गर्छ भन्ने उसको सरकारको कुरो होइन। त्यसकारण दुई ठाउँमा, पहिलो कुरो पञ्चायती व्यवस्था ढलेर नेपाली काङ्ग्रेसको पहिलो सरकार आउने बित्तिकै शिक्षालाई डिभाइड गरेर दुई खालको शिक्षा बनायो, एउटा सरकारले चलाउने, एउटा निजी लगानीबाट चलाउने। निजी लगानीबाट चलाउने स्कुललाई आफैले फिस निर्धारण गर्न दियो, तर सरकारमा सरकारले चलाउने शिक्षामा फिस पनि थोरै भयो अनि पढाउने टिचर पनि कमजोर भयो। तपाईँको त्यो जुन भौतिक वातावरण हो त्यो पनि कमजोर भयो, फर्निचर, शिक्षक, लाइब्रेरी सबै कमजोर भयो। गरिबका छोराछोरी कहाँ गए, सरकारी स्कुलमा गए। सरकारी स्कुल र सरकारी विश्वविद्यालय का कलेजहरूमा जाने जतिलाई राजनैतिक पार्टीले आफ्ना सङ्गठनभित्र हाले र भ्रान्ति निर्माण गरे कि मै राजा हुँ, मै ठुलो हुँ, मै पार्टी हुँ, त्यो भन्छ नि ब्रेन वास गर्ने काम गरियो। तपाईँ हामीले देखेकै कुरा हो कति ब्रेन वास गरियो, कति तिनीहरूले चाहिँ सडकमा जुलुस निकाल्ने ऊ गर्ने। उनीहरू विचारबाट त निर्देशित थिएन, जुन विचार उनीहरूको पार्टीले माओ पार्टीले दिएको थियो त्यही सत्य हो, त्योभन्दा बाहिरको बाहिर अर्को सत्य होइन भन्ने कुरो सत्य होइन भन्ने माने, र उनीहरूलाई सत्य खोज्नै पर्दैन भन्यो। नेतृत्वले के भन्यो, तिम्रो काम त मैले आदेश दिएको मान्ने हो, भोलि तिमीले जागिर पाउने हो, भोलि तिमीले नेता हुने हो, तिमी सत्य किन खोज्छौ। त्यता शिक्षा समाप्त भयो। यतापट्टि तपाईँको के भयो भन्दाखेरि, जुन निजी लगानीबाट उत्पादन भएका स्कुलहरू थिए त्यसका स्कुलमा त 20% माथिल्लो 20% मान्छेका छोराछोरीहरू जोसँग हुने खानेसँग पैसा थियो त्यो मान्छे गयो, अनि त्यसलाई त राष्ट्रको कुनै सरकारै थिएन नि त। तलको एसएलसीभन्दा जम्मै तल फेल भयो, पढ्नै पाएन। एउटा शिक्षकले तिनवटा क्लास राखेर पढाउने जुम्लामा स्कुलको कल्पना गर्नुहोस् न कस्तो होला, ताप्लेजुङको गाउँमा एउटा स्कुलको कल्पना गर्नुहोस् न कस्तो होला, सप्तरीको एउटा गाउँमा स्कुलको कल्पना गर्नुहोस् न कस्तो होला। अनि त्यहाँबाट निक्लिएको मान्छे जसले एउटा अध्ययनले देखाएको छ अहिले भारतमा पछिल्लोचोटि 14-18 वर्षको 9-12 क्लासको विद्यार्थीले 2 कक्षाको टेक्स्ट पढ्न जान्दो रहेन रहेछ सरकारी स्कुलको। हाम्रोमा त्योभन्दा अझ खत्तम छ। अनि यतापट्टि जो निजी लगानीबाट आएको राम्रो स्कुल भनिएको बोर्डिङ स्कुलमा आएको थियो, उसले त्यहाँ न देशभक्तिको बारेमा पढ्यो, उसले कथित ग्लोबलाइजेसनको भूमण्डीकरणको कुरा बुझ्यो, उसले आधुनिकता भनेको पश्चिमको हो भनेर बुझ्यो, अङ्ग्रेजी जान्नु ठुलो हो भनेर बुझ्यो, उसले नेपालको कुनै खोलाको नाम र नेपालको जिल्लाको नाम जानेन, तर उसलाई क्यालिफोर्नियाका सबै सिटीको नाम थाहा भयो, उसलाई स्विजरल्यान्ड थाहा भयो, फिनल्यान्ड थाहा भयो। त्यसले देशप्रति कुनै पनि जिम्मेवारी त्यसलाई नसिकाइएको कारणले गर्दाखेरि त्यो पलायन भयो। अब दुईवटा, एउटा फन्डामेन्टल पलायनको कारण के भन्दाखेरि, स्कुलभन्दा सरकारी स्कुलमा पढेकोले एसएलसी पास गर्न सकेन, यसको पछाडि अर्को कारण म तपाईँलाई भनौँला, त्यो सबै मजदुर भएर बाहिर गयो, किनभने लोकतन्त्रलाई युवा देशमा बसेको राम्रो हुँदैन, त्यसले आन्दोलन गर्छ। त्यसकारण सन्धि गरी गरी, सम्झौता गरी गरी, कतार, मलेसिया,
यहाँ उत्पादन र उद्योग बनाउने होइन, उसलाई उता पठाउने अनि यहाँ मोज गर्ने, एउटा कुरा। दोस्रो कुरो, जुन यो निजी लगानीको स्कुल थियो, निजी लगानीको स्कुलको विद्यार्थी 12 क्लाससम्म पढ्दा उसलाई देशको पनि मतलब रहेन, संस्कृतिको पनि मतलब रहेन, इतिहासको पनि रहेन, र उसलाई स्कुलमा सिकाइएकै के हो भने आधुनिकता भने पश्चिम हो। मान्छेले आफ्नो प्रतिभा बनाउने हो भने पश्चिम जानुपर्छ, मान्छे ठुलो हुने हो भने पश्चिम जानुपर्छ। हाम्रोमा नासा छैन, त्यसकारण नासा अमेरिकामा छ। यो खालको जुन सङ्कथन हो नि, यो के भन्दाखेरि प्रगति, उन्नति, विज्ञता र ठुलो मान्छे हुने ठाउँ भनेको चाहिँ त्यो स्वर्ग भनेको ठाउँ चाहिँ त्यो हो भनेर उसलाई जुन ब्रेन वास गरियो त्यहाँ गयो। त्यो दुइटै अवस्थामा ब्रेन वास, एउटा सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई तैँले सङ्गठन बनाएर हामीले भन्या मान्ने हो भन्ने ब्रेन वास, अनि विदेशी र स्वदेशीहरू लगायतका मान्छेहरू र पुँजीवादीहरू जसले पैसा कमाउन चाहन्छन् उनीहरूले एजेन्सी खोलेर यो 20% जोसँग पैसा छ त्यसलाई विदेश जाऊ, उसलाई बाहिर पठाउनका लागि ब्रेन वास। अब यससँगै जोडिएको एउटा कुरा चाहिँ छ, किन भन्दाखेरि यो आम रूपमा यो दुईवटा प्रवृत्ति किन जन्मियो भन्दाखेरि, तपाईँलाई एउटा तथ्याङ्क भनौँ, 2021 सालमा भूमि सम्बन्धी ऐन आयो। 2021 सालमा भूमि सम्बन्धी ऐन राजा महेन्द्रले ल्याउँदाखेरिको एउटा बडा मिठो सन्दर्भ छ। अहिले एउटा किताब प्रकाशित छ, माओजेदोङ अन डिप्लोमेसी भन्ने, राजा महेन्द्रको र माओजेदोङको बिचमा कुरा हुँदा राजा महेन्द्रको प्रश्न रहेछ, तपाईँहरूले यति चाँडै आर्थिक उन्नति र यो खाद्यान्नमा यति धेरै उन्नति गर्नुभयो र तपाईँहरूको देशमा गरिबी हट्यो, यो भोकमरी हट्यो, कसरी भयो भन्दाखेरि माओसुदुङले ठट्टै ठट्टामा भनेछन्, हामीले भूमि सुधार गऱ्यौँ, हामीले सबै मानिसलाई त्यो जमिनदारहरूको जमिन खोसेर जमिन वितरण गऱ्यौँ, मानिसले कमाउन पायो, आफ्नो जमिन भएपछि खुसी भयो, रातो दिन काम गऱ्यो, 3 बाली लगायो र आज चाइनामा चाहिँ एक हेक्टर जमिनमा 700 किलो धान फल्छ एकचोटिमा, जबकि हामी आउँदा 1999 150 किलो मात्रै धान फल्थ्यो। त्यस कारण मानिसहरूले जमिन पाएपछि खेती गर्न थाले। तपाईँहरू पनि भूमि सुधार गर्नुहोस् भनेको छ क्या, त्यो वार्ता उहाँहरूको अन्तर्वार्ता मैले पढ्दा, राजा महेन्द्र यहाँ आए, भूमि सुधार लगाए, भूमि सुधार लगाउँदाखेरि जमिनदारी उन्मूलन भयो र 2072-75 सालतिर आइपुग्दाखेरि नै नेपालको 67% मान्छेसँग धेरै थोरै जमिन, धेरै हुनेको 10-15 बिघा, थोरै हुनेको 8-10 कट्ठा जमिन थियो र मानिसले काम गर्यो र 75, 76, 77, 78, 79, 80, 85 त नेपाल अफगानिस्तानलाई चामल दिन्थ्यो, अनि त्यसपछि इरानलाई चामल बेच्थ्यो, युगोस्लाभियालाई चामल बेच्थ्यो र आयात, नेपालमा आयातभन्दा निर्यात ज्यादा थियो र हामी खाद्यान्न वितरण गर्ने र बेच्ने देशमा परिणत भयौँ। यो भूमि सुधारको राम्रो एउटा सकारात्मक कुरा थियो। भूमि सुधार भयो, मानिसले जमिन पायो, त्यो भूमि सुधार पछाडि मानिसले जमिन पाएर आम्दानी बढाए हुनाले सबैले छोराछोरी पढाए, छोराछोरी पढ्नेको सङ्ख्या यति चाँडो बढ्यो, इन्डियाभन्दा हाम्रो शिक्षा धेरै तीव्र रूपमा अगाडि भयो। तर जति बेला 1990 आइपुग्यो र अझ 90 जब 2000 प्रवेश गर्यो, प्रवेश गर्दाखेरि यति धेरै स्कुल र यति धेरै उत्पादन भयो। अघि मैले भनेको उत्पादनमा, अघि मैले भनेको दुईवटा, एउटा सरकारी एउटा निजी, ओके, त्यो पनि आयो। यो स्थितिमा आइपुग्दाखेरि पढे लेखेको मान्छेले भूमि सुधार र त्यो कृषिमा भएको जमिनको सुधारको कारणले मान्छे स्कुल गयो, शिक्षित भयो, तर त्यो शिक्षित फर्किएर भूमिमा चाहिँ आउन सकेन। किनभने भूमि सुधार भयो, जग्गा वितरण भयो, उत्पादन चाहिँ बढ्यो, तर कृषि वैज्ञानिकरण चाहिँ भएन, कृषिको आधुनिकीकरण चाहिँ भएन। त्यस कारण पढी लेखेर फेरि बाउले गरेको खेती गर्न चाहिँ आउन नसक्ने स्थिति भयो। र सङ्गठनहरू कसरी निर्माण भए बाहिर समाजमा भन्दाखेरि, बिए पास गरेर पनि हलो जोत्ने, त्यो ट्र्याक्टर जोतेर आधुनिकीकरण गरे भए आउँथ्यो होला, जोत्न त गोरु नै भयो, आज पनि त्यही स्थिति हो। भनेपछि नेपालको उत्पादन प्रणाली सर्वनाश भयो, कृषिको उत्पादन प्रणाली, त्यो अघिल्लो हाम्रा बाबुहरूको पुस्ता समाप्त भएपछि कृषिको उत्पादन प्रणाली समाप्त भयो र आजसम्म आइपुग्दा त हामी 3 खर्बको तरकारी, धान, चामल, कोदो किनेर खाने ठाउँमा पुग्यौँ। अब यतापट्टि औद्योगिकरणको कुरा हेरौँ, 1994 नव उदारवादको नाममा नेपाली काङ्ग्रेसले ल्याएको जुन एउटा भ्रष्ट बजार तन्त्र थियो, सबै ठाउँमा बजार गलत हुँदैन,
खुल्ला बजार सबै ठाउँमा गलत हुँदैन, तर त्यो बजारतन्त्र भ्रष्ट बजारतन्त्र थियो। कस्तो भ्रष्ट बजारतन्त्र भन्दाखेरि, राज्यले चलाएका कारखानाहरू व्यापारीलाई दिने, व्यापारीले ती कारखानाहरू बन्द गर्ने, अनि यता जग्गाको मूल्य बढाएर कारखानाले प्रयोग गरेका जमिनहरू बेचेर अनि ती व्यापारीहरू धनी हुने। त्यही होइन बाँसबाडीको कहानी, त्यही होइन अहिले तल गैँडाकोटमा, गैँडाकोटको कृषि यो भ्रिकुटी कागज कारखानासँग 8 बिघा जमिन छ, 1 कट्ठाको 10-12 करोड पर्छ। अब उसले फ्याक्ट्री बन्द गरिदियो, अब जग्गा प्लटिङ गरेर बेच्छ, हेर्नुहोस् भन्दाखेरि औद्योगिकरण समाप्त, 16% वृद्धि भएको 1995 औद्योगिकरण माइनसमा, अनि कृषि उत्पादन 0 भइसकेपछि, अब त्यो जुन सरकारी स्कुलबाट उत्पादन भएको निम्न स्तरको 10 क्लास पढेको वा दुःख सुख आइए बिए पढेको मान्छे, उसले कृषिमा जान, कृषिमा जान उसलाई सम्भवै थिएन, त्यसकारण ऊ मजदुर भएर बाहिर गयो। अर्को एउटा, यो जुन अलिकति बुझेको शिक्षित परिवारबाट अलिकति राम्रा भनिएका स्कुलमा आएको मान्छे थियो, उसलाई उत्पादनको बारेमा पढाइएन, उसलाई देशको देशप्रेमको बारेमा पढाइएन, उसलाई औद्योगिकरणको बारेमा पढाइएन, र देश कसरी बनाउनुपर्छ भन्ने कुरामा बताइएन। उसलाई के बताइयो भन्दाखेरि, ठुलो हुन युरोप जानुपर्छ भन्ने कुरो बताएको हुनाले त्यो पनि गयो। भन्दाखेरि यसमा 3 चिज जोडिएको छ, यसलाई कन्क्लुजनमा भन्दा, 1 कृषिको पतन, 2 औद्योगिकरणमा नव उदारवाद ल्याएर देशको भर्खर बढ्न लागेको औद्योगिकरणलाई खुला बजारको नाममा र निजीकरणको नाममा ध्वस्त, र तेस्रो कुरो शिक्षामा विभाजन, र विभाजन गरिएको शिक्षामा गरिब पढ्न जाने स्कुलहरूको स्तरहीनता, र धनी र अलिकति हुने खाने र पढाउन सक्ने मान्छे जाने स्कुलमा देशभक्ति र यो राष्ट्रको उन्नति र उत्पादनमा जोड दिनुपर्छ भन्ने शिक्षाको अभाव। परिणाम, आज मान्छे देशमा सपना देख्दैन, परिणाम आज देशमा निराशा छ, परिणाम आज मान्छेले पढेर काम गर्ने उत्पादन गर्ने ठाउँ छैन, र दोस्रो कुरो, त्यो जुन शिक्षा पढाइएको छ त्यसले जागिर पाउने अवस्था पनि छैन, देशको सन्दर्भ देशको अवस्था अनुसारको पाठ्यक्रम पनि छैन, त्यसकारण त्यो मान्छे बाहिर जान्छ, र त्यसलाई थप गर्न देशभित्र एउटा राष्ट्रघाती सङ्गठन निर्माण गरिएको छ। त्यो के हो भने, हाम्रो संस्कृति रुग्ण छ, अन्धविश्वासपूर्ण छ, हाम्रा लुगा काम लाग्दैनन्, हाम्रो खाना परम्परागत छ, हाम्रो बोली परम्परागत छ, नेपाली भाषा भन्दा अङ्ग्रेजी भाषा राम्रो हो, मातृभाषा बोल्नु असभ्य हुनु हो भन्ने जुन सङ्गठनहरू निर्माण गरिएको छ, र एउटा 18 वर्षको युवा जब 12 क्लासबाट निस्किन्छ उसले यो देशमा बस्नुपर्ने केही पनि कुरा देख्दैन, उसको दिमाग ब्रेन वास गरिएको छ र भ्रान्ति बनाइएको छ। डाक्टर साहबलाई मेरो एउटा जिज्ञासा, सारा दुनियाँले हामीतिर फर्केर के भन्छ भने, तिम्रो देश नेपाल त स्वर्गको टुक्रा हो भन्छ, देश चाहिँ स्वर्गको टुक्रा, तर यो देशमा बस्ने हामी नागरिकहरू चाहिँ हामीलाई के अनुभूति भन्छ भने, हामीले नरकको चाहिँ अनुभूति हामीसँग छ भन्छौँ, यो दुर्दशा कहिलेसम्म रहन्छ यो देशमा? तपाईँको प्रश्नलाई एकदम सठिक ढङ्गबाट उत्तर दिँदाखेरि, एउटा तथ्याङ्कबाट तपाईँसँग कुरा गरौँ, अहिले पछिल्लोचोटि 2023 सालमा द इकोनोमिस्ट इन्टेलिजेन्स युनिट, द इकोनोमिस्ट भन्ने जुन जुन एउटा पत्रिका छ, एउटा समाचार पत्र, त्यसको इन्टेलिजेन्स युनिट भनेको, त्यसले संसारको डेमोक्रेसीको सर्वे गर्यो, त्यो डेमोक्रेसीको सर्वे गरेमध्ये जुन इलेक्टोरल डेमोक्रेसीहरू भनेको मतलब भोटतन्त्र, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, बेलायत लगायतका सारा देशहरू, यिनीहरूको तथ्याङ्क के अरे अध्ययन गर्दाखेरि, अमेरिकाको डेमोक्रेसीलाई त्यसले फ्लड डेमोक्रेसी, यो त्यसलाई नेपालीमा भन्दाखेरि एउटा ठ्याक्कै वर्ड अब मैले अहिले सम्झन सकिनँ, तर अभिशप्त भनौँ, अभिशप्त लोकतन्त्र, जहाँ देशको समग्र स्रोत साधन अर्थतन्त्रमा मुठ्ठीभर व्यक्तिले कन्ट्रोल गर्छ, आम मानिस दैनिक भात खानका लागि आर्जन गर्छ तर कर तिर्छ। इन्डियाको डेमोक्रेसी निरन्तर
यो निरङ्कुशतातिर गइराखेको फ्लड डेमोक्रेसी भने नेपालको डेमोक्रेसी एउटा स्ट्याग्नेटेड जस्तो, न तल झरेको न माथि गएको। तर त्यसले यो इलेक्टोरल डेमोक्रेसीमा के भन्यो भने 67% त्यसको सम्भावना चाहिँ अब यो समाप्त हुने खालको छ भनेर लेख्यो। यसबाट मैले भन्न खोजेको कुरा के हो भने यो भोटतन्त्र हो, भोटतन्त्र। तर नेपालमा यो अशिक्षितहरूको भोटतन्त्र, यो शासकहरूले भोट हाल्न चाहिँ अधिकार मानिसलाई दिए, तर भोट हाल्ने किन भन्ने चाहिँ सिकाएन। तपाईँ हाम्रो जम्मा अधिकार कति हो हेर्नुहोस् है, स्थानीय निकायमा भोट हाल्ने, त्यसपछि प्रतिनिधि सभाको निर्वाचनमा भोट हाल्ने, तपाईँ र हामी कुनै व्यावसायिक सङ्गठनमा छौँ भने त्यसका व्यावसायिक सङ्गठनको निर्वाचन हुँदा भोट हाल्ने, बाहेक